बाँकेका राजनीतिक दलहरूको ध्यान अब जिल्ला समन्वय समिति बाँकेको निर्वाचनतर्फ केन्द्रित भएको छ। जिल्ला समन्वय समितिमा नेतृत्व लिन बाँकेका केही दलले आन्तरिक रूपमा तयारी नै थालेका छन्। 2074मा तत्कालीन संघीय समाजवादी फोरमले जिल्ला समन्वय समितिको प्रमुख र नेपाली काँग्रेसले उपप्रमुख जितेको थियो। जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुख सहित प्रत्येक निर्वाचन क्षेत्रबाट तीन तीन जनाका दलले सदस्यहरू निर्वाचित गर्ने प्रावधान रहेको छ। स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिहरू मध्येबाट समन्वय समितिको उम्मेद्वार बनाउनु पर्ने कानूनी व्यवस्था छ। तर प्राय निर्वाचित वडा सदस्य मध्येबाट समन्वय समितिको उम्मेद्वार बनाउने गरिन्छ। ती उम्मेद्वारलाई गाउँपालिका नगरपालिका प्रमुख र उपप्रमुखले मात्र मतदान गर्न पाउँछन्। कुल आठवटा स्थानीय तह रहेको बाँकेमा समन्वय समितिको निर्वाचनमा प्रमुख र उपप्रमुख सहित 16 जना मतदाता रहेका छन्। यसपटक समन्वय समिति निर्वाचनमा काँग्रेसका 12 जना, जनता समाजवादी पार्टी जसपाका 3 र नेकपा माओवादी केन्द्रका 1 जनाले मतदान गर्दैछन्। काँग्रेसले एकपटक कोहलपुर नगरपालिका सहित राप्ती सुनारी, बैजनाथ, डुडुवा र जानकी गाउँपालिकामा प्रमुख तथा उपप्रमुख दुवै पद जितेको छ।